प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक बुधबार सबै मन्त्री र सचिवलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर चालू अवस्थाका आयोजना पूरा गर्न र सरकारको निर्णय कार्यान्वयनमा जुट्न निर्देशन दिए। सरकार प्रमुखले चालू आयोजना पूरा गर्न निर्देशन दिएको यो पहिलो पटक भने होइन। नेपालका हरेक प्रधानमन्त्रीले आफू मातहतका मन्त्री तथा पदाधिकारीलाई जिम्मेवारी सम्हालेपछि निर्देशन दिने गरेका छन्। तर स्थायी सरकार मानिने कर्मचारी तन्त्र वा मन्त्रालयका सचिवहरू कानुनी समस्या तथा अन्तर मन्त्रालय समन्वय अभावको कारण देखाएर सधैँ पछि हट्छन्। भिन्न निकायहरूको बिचमा हुनुपर्ने समन्वय, त्यसको लागि चाहिने स्रोतहरू र कानुनी प्रक्रियाहरू छन्। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ यहाँले भन्न खोज्नुभएको जस्तो समयमै भनेको टाइममा चाहिँ त्यो पुरा नभएको हुनसक्ला। अहिले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश सहरी क्षेत्रमा सडकको दुरावस्था छ। यी सडक सम्बन्धी आयोजनाको काम समयमै पुरा गर्न विभागीय मन्त्री र सरकार प्रमुखले पटक पटक निर्देशन दिएका पनि छन्। पछिल्लो 15 महिनाको अवधिमा 3 जना प्रधानमन्त्रीले सडकको स्तर सुधारका लागि निर्देशन दिएका छन्। तर सडक पहिले जस्तो थियो अहिले त्योभन्दा खराब छ। गत वर्षको वैशाख 16 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँ उपत्यकाका सडकमा रहेका खाल्डा तत्काल मर्मत गर्न मातहतका निकायलाई निर्देशन दिए। तर दाहालको त्यो निर्देशन पानीको फोका जस्तै बन्यो। लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सामाखुसी सडकको खाल्डोमा एक बालिका बगेपछि त्यही प्रकृतिको निर्देशन दिए। तर त्यो निर्देशन पनि कार्यान्वयनमा आएन। चुनावपछि केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारका विभागीय मन्त्री रघुवीर महासेठले वैशाख 15 भित्र उपत्यकाका सडक खाल्डाखुल्डी विहीन बनाउने दावी गरे। तर मन्त्रीको दावीले पनि हावा खायो। पुनः प्रधानमन्त्री ओलीले त्यही निर्देशन मन्त्री र सचिवहरूलाई दिएका छन्। तर काम पुरा गर्ने सुरसार देखिँदैन। राज्य विहीनता, राज्यको अनुशासनको पराकाष्ठा, कुशासनको नमुना, अनुत्तरदायित्वपना, नेतृत्ववर्गको अनुत्तरदायित्वपना, राजनीतिक वर्गमा यो प्रशासन क्षेत्रमा राजनीतिक रूपमा विभक्तता र कसले के गर्न सक्छ भन्ने धारणाको कारणबाट मूलत यो दण्ड र पुरस्कारको व्यवस्था नहुनाको कारणबाट यस्तो भएको। सरकार प्रमुख तथा मन्त्रीहरूले निर्देशन दिने तर विद्यमान कानुनी समस्या तथा अन्तर मन्त्रालय समन्वयको अभाव फुका हुन पहल नगर्ने परिपाटीका कारण राजनीतिक नेतृत्वले लोकप्रियताका लागि दिने यस्ता निर्देशन प्रतिफल सुन्ने बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।